नमस्कार, आज हामी आइसकेका छौँ श्री अम्बिका माध्यमिक विद्यालय कोराही उपमहानगरपालिका वार्ड नम्बर एक हर्नोक विद्यालयमा हामी आइसकेका छौँ। हाम्रो यस छात्रा उर्मिला पुन सानी बहिनीले असाध्यै मिठो गीत गाउँछिन् भनेर हाम्रो छवि सरबाट हामीले जानकारी पाएका थियौँ। त्यसकारणले हामी यहाँ आइसकेका छौँ। हेरौँ के कस्तो छ त उहाँको आवाज, एकैछिनपछि तपाईँले सुन्नुहुनेछ, हेर्नु होला। नमस्कार, सबैलाई नमस्कार छ। तपाईँले हेरिरहनु भएको छ बङ्गलाचोली टिभी युट्युब च्यानलबाट। म बोलिरहेको छु हेमराज ओली। अहिले भने हामी श्री अम्बिका माध्यमिक विद्यालय खुराई उपमहानगरपालिका एक हर्नकमा आइपुगेका छौँ र यहाँ एकदमै प्रतिभाशाली गीत गाउनुमा चाहिँ एकदमै ट्यालेन्ट भनौँ होइन, कोइलीको जस्तो आवाज भएको व्यक्ति यहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी सुनेका थियौँ। त्यसैले आइपुगेका छौँ, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। यस भिडियोलाई चाहिँ कति पनि स्किप नगरियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है त। बङ्गलाचोली चार फाटामा रहेका उर्मिला नाम हुन्छ, यहाँले अहिले कक्षा सातमा पढ्दै हुनुहुन्छ। यहाँसँग हामी केही कुराकानी, केही अन्तर्वार्ता लिन आइरहेका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु। स्वागत छ तपाईँलाई यस बङ्गलाचोली टिभीमा उर्मिला पुनजीलाई। नमस्कार। सन्चै आरामै त हुनुहुन्छ उर्मिलाजी? तपाईँ अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ? सात कक्षामा पढ्दै हुनुहुन्छ है? अनि हजुरको घर चाहिँ कहाँ हो ठ्याक्कै भन्नुहोस् त। मेरो घर बङ्गलाचोली चार फाटा दाङमा पर्छ। फाटा दाङमा पर्छ हजुर घर है? अनि हजुर चाहिँ एकदमै राम्रो प्रतिभा भएको व्यक्ति हुनुहुन्छ होइन, अनि एकदमै कोइलीको जस्तो स्वर छ भन्ने कुरा चाहिँ हामी सुनेका थियौँ कि होइन। के तपाईँ राम्रोसँग गीत गाउन जान्नुहुन्छ? अलिअलि अलिअलि गाउनुहुन्छ है? अनि पछि गएर तपाईँ गायक बन्ने सोच लिनु भएको छ कि कस्तो? गायक बन्ने सोच नै छ। विशेष गरेर चाहिँ तपाईँ कस्तो खालको गीत गाउनुहुन्छ? आधुनिक गीत हुन्छ होइन, लोकगीत, हरेक प्रकारको गीत हुन्छ नि त होइन र? लोकगीत गाउने गर्नुहुन्छ है? ठिक छ, त्यसो भए तपाईँले चाहिँ एउटा गाइदिनु नि त है। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झि चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाऊ पन्छी हल्लाइको। राम्रो गीत गाउनु भयो उर्मिलाजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँले चाहिँ गीत आफै लेख्ने गर्नु भएको छ कि नै अहिलेसम्म? अहिलेसम्म लेख्छु अलिअलि। आफै गीत निकाल्ने प्रयास चाहिँ गर्नुभएको छ होइन, लेख्नुहुन्छ। अनि तपाईँले चाहिँ समाजसेवा मनपर्छ कि नै? मलाई समाजसेवा मनपर्छ। मनपर्छ नि? अनि पुराना लोकगीतहरू हुन्छन्, आधुनिक गीतहरू हुन्छन् होइन, कति सुन्ने गर्नुहुन्छ? रेडियो सुन्नुहुन्छ कहिले कहीँ? रेडियो घरमा छैन। अनि फोनबाट भए पनि सुन्नुहुन्छ होला मोबाइलबाट होइन र? अनि कति सुन्ने गर्नुहुन्छ नि? पुराना पनि मलाई एकदमै मनपर्छ, पुराना पनि सुन्ने गर्छु धेरै। हो र? अनि तपाईँलाई एकदमै धेरै मनपर्ने गायिका गायक को हो नि? त्यसो भए तपाईँले खेम सेन्चुरीको गायक गीत मनपर्छ भन्नुभयो नि? एउटा खेम सेन्चुरीले गाएको गीत गाइदिन सक्नुहुन्छ? पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारै दिशा, तिम्रो अघि फिक्का लाग्यो मलाई मन दिशा, रम रम मारौती रम रम मारौती, तिम्रो रूपै करौती तिम्रो रूपै करौती तिम्रो रूपै करौती तिम्रो रूपै करौती। एकदमै राम्रो गीत गाउनुभयो, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँले यो गीत सङ्गीत क्षेत्रमा धेरै चासो राख्नुहुन्छ, गीत गाउँछु भन्नुहुन्छ होइन, कहिलेकाहीँ गीत सङ्गीतको पनि त एउटा क्लास हुन्छ होइन, क्लास लिने गर्नुभएको छ कि नै? मैले अझसम्म लिएको छैन। पछि गएर लिने सोचमा चाहिँ हुनुहुन्छ होला पक्कै पनि होइन र? ठिक छ, त्यसो भए फेरि एउटा धेरै गीत गाइदिनु नि त हुन्छ। नसा नसा र गतमा छौ तिमी,
इरातीको अर्को नाम हौ तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने ए डाँडा घरे साइली मैले हाते गरेर के गर्ने एकदमै राम्रो गीत गाउनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँले फेरि अर्को गीत गाइदिनु नि त एउटा हुन्छ। तिमी बिना सोचिन कुनैमा लगाएर गायौ दाग जुनैमा मलाई छोडी जाने ओइ मायाको जय जय होस् दुधारैमा परेको छु माता छु माता यहाँ रुने हो कि ए माया राउनेको हो दोस्त यहाँ रुने हो कि ए माया राउनेको हो दोस्त। ठिकै छ, राम्रो भइरहेको छ होइन। अनि गीत गाउँदा चाहिँ तपाईँले समाजलाई कस्तो चेतना दिने खालको गीत गाउनुहुन्छ नि, जस्तो भनौँ न होइन, अब जस्तो कि विष्णु माझीको फ्यान छुट्टै हुन्छ होइन, र दुर्गेश थापाको फ्यान छुट्टै छ, अनि त्यो होइन हरेक गायक गायिकाहरूको फ्यान त छुट्टा छुट्टै हुन्छ होइन, र तपाईँ चाहिँ कुन टाइपको गीतमा चाहिँ धेरै फोकस दिने गर्नुहुन्छ? म चाहिँ त्यही समाजमा केही विकृतिहरू हुन्छन् विकृतिहरू हटाउनेपट्टि समाजहरूको निम्ति। ठिकै छ, त्यसो फेरि अर्को एउटा गीत सुनौँ है त हजुर। धेरै भेट्ने होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मलाई छोरी जाने माया कता छ हो मनै छोरी जाने माया कता छ डाँडा पिपलैमा चल्यो बतास भन्दै एकदमै मिठो गीत गाउनुभयो, फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँलाई अहिलेको समयमा कसैले गीत स्क्रिप्ट लेखेर होइन यो गीत चाहिँ गाइदिनु तपाईँको एकदम मिठो स्वर छ मिठो आवाज आउँछ यो गीतले चाहिँ गाइदिनु न भनेर तपाईँले कसैले अफर गर्यो भने कसैले भन्यो भने तपाईँ रेडी हुनुहुन्छ गाइदिनु सक्नुहुन्छ? कतिकै प्र्याक्टिस गर्नुहुन्छ घरमा रहेर कहिले काहीँ गीत सीत गाउने गर्नुहुन्छ? ठिकै छ, त्यसो भए फेरि अर्को एउटा गीत हामी तपाईँबाट सुनौँ है त है। मनमा कुरा खेलेर सातथरी निदाउनै सकिन रातभरि दुई दुना चार नक्कली मायाको झल्को बारम्बार खेलेर सातथरी निदाउनै सकिन रातभरि दुई दुना चार नक्कले मायाको झल्को बारम्बार हो नक्कले मायाको झल्को बारम्बार। गीत त धेरै राम्रो गाउनुहुन्छ तपाईँको मन पनि होइन, गीत गाउनेमा एकदमै मन लाग्छ गीत गाउन मन लाग्छ भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो होइन। अनि घरबाट बुवा आमाको साथ सपोर्ट चाहिँ कति छ नि, साथ सपोर्ट गर्नुहुन्छ? त्यति धेरै साथ सपोर्ट गर्नु हुँदैन है, सायद गीत सङ्गीत क्षेत्रको विषयमा चाहिँ त्यति राम्रोसँग नबुझेको कारणले हुनसक्छ घरमा होइन, र पक्कै पनि त्यही हुनसक्छ। अनि घरमा चाहिँ राम्रोसँग सम्झाउनु बुवा आमालाई होइन, म चाहिँ गायक गायिका भन्ने मेरो सोच छ, म गायिका बन्नुपर्छ भनेर चाहिँ राम्रोसँग भन्ने गर्नु होइन। तपाईँको गीत चाहिँ एकदमै मन पर्यो होइन, राम्रो सोच छ, तपाईँलाई चाहिँ एकदमै यस्तै प्र्याक्टिस गर्दै जानुभयो गीत गाउँदै जानुभयो भने चाहिँ भविष्यमा पक्कै पनि तपाईँ गायिका बन्नुहुन्छ भन्ने चाहिँ हामीलाई भन्ने आशा गरेका छौँ, र तपाईँ बन्नुहुन्छ पनि। तपाईँको यस क्षेत्रमा चाहिँ एकदमै धेरै प्रोग्रेस हुँदै जाओस्, अझै उन्नति प्रगति गर्दै जानु भन्दै अहिले भने हामी एउटा मिठो गीत गाइदिनु। अनि मुस्कायो कसरी मोनालिसा मुस्काए जसरी माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको त्यही हाँसोले हो मेरो निन्द्रा मासेको निन्द्रा मासेको
कति राम्रो देखियो माया हाँसेको त्यही हाँसोले हो मेरो निन्द्रा मासेको ठिकै छ हजुरको आवाज अहिलेसम्म चाहिँ ठिकै छ होइन यो चाहिँ अहिले हामी हर्नकमा छौँ होइन यहाँ चाहिँ अलिक धेरै चिसो रहेछ क्या होइन चिसोबाट चाहिँ बस्नु होला रुगाखोकी लाग्न सक्छ होइन रुगाखोकीले भने त भोइस बिगार्छ होइन र आफ्नो प्रतिभालाई चाहिँ नगुमाउनु होला चिसोबाट बस्नु होला तातो पानी पिने गर्नु होला भन्दै अहिले भने कि तपाईँको घर चाहिँ फाटामा फाटा चारमा छ भन्नुभयो होइन र त्यहाँदेखि चाहिँ यो हर्नक स्कुलमा आइपुग्न चाहिँ कति समय लाग्छ नि साढे एक घन्टा लाग्छ है अनि कति गाह्रो छ हिँडेरै आउनुहुन्छ हो ए अनि बिहानै उठेर चाहिँ हजुरले खानासाना बनाएर खाएर आउनुहुन्छ पक्कै पनि होइन र अनि घरमा के पाल्नु भएको छ गाई बाख्रा भैँसीले छ बाख्रा मात्रै छ घाँस काट्नु पनि पर्छ होला हो स्कुल बिदा हुँदा काट्नु जान्छु स्कुल बिदा भएको बेला चाहिँ काट्नुहुन्छ अरू बेला चाहिँ खानासाना बनाउने काम चाहिँ गर्नुहुन्छ होला हो अनि स्कुलबाट गएर चाहिँ कति टाइम मिल्छ नि तपाईँहरूले पढ्ने लेख्ने होइन हुन्छ नि त गीत सङ्गीतसँग क्षेत्रमा पनि धेरै चासो दिनुहुन्छ त्यसको लागि पनि टाइम सुट्नु भएको छ जाने जाँदा जाँदै पाँच बज्छ अनि गएर डिरेस हेर्ने अलिअलि काम गर्ने अनि मम्मीले खाना बनाउनुहुन्छ अहिले पढ्ने लेख्ने ठिकै छ जाँदा जाँदै पाँच बजिसकेको हुन्छ होइन अनि एकछिन रेस्ट पनि गर्नु पऱ्यो थाकेको अवस्था हुन्छ होइन धेरै टायर्ड भएपछि त होइन बस्नु रेस्ट पनि त गर्नु पऱ्यो होइन र रेस्ट गर्दा गर्दै अनि खाना खाने समय हुन्छ खाना खानुहुन्छ हल्का होमवर्क सोमवर्क पनि हुन्छ होला होइन र भनेपछि तपाईँले त्यति धेरै टाइम चाहिँ छैन जस्तो मलाई लाग्यो कि होइन र पक्कै पनि ठिकै छ तर टाइमलाई चाहिँ म्यानेज गर्ने गर्नु होला एउटा टाइम टेबल बनाएर चाहिँ पढाइको टाइम छुट्टै अनि गीत सङ्गीत क्षेत्रको टाइमले छुट्टै बनाउँदै फेरि एउटा गीत गाइदिनु हो त कक्षाबाट उफ्रिँदै निस्किँदै सधैँ हिँड्छौ अरू सम्झिस्किँदै चोली मैले भो मैले तिमीलाई नभने मात्रै हो मन पर्या पहिल्यै हो कक्षाबाट उफ्रिँदै निस्किँदै सधैँ छौ अरू सम्झिस्किँदै चोली मैले भो मैले तिमीलाई नभने मात्रै हो मन परा पहिल्यै हो ए मैले तिमीलाई नभने मात्रै हो मन परा पहिल्यै हो एकदमै राम्रो गीत गाउनुभयो पक्कै पनि के तपाईँले साँच्चीकै गीत नभनेकै जस्तै मन पराएको मात्रै हो भन्दा पनि मन पराएको हो नभनेको हो भन्ने जस्तो एकदमै गीत गाउनुभयो होइन र के साँच्चीकै त्यस्तो त भएको छैन गीत मात्र हो होइन र कति वर्ष भयो नि हुनुभयो नि तपाईँहरूले बाह्र वर्षको हुनुभयो भनेपछि चाहिँ त्यस्तो क्षेत्रमा चाहिँ तपाईँलाई अझै थाहा छैन होइन त्यस्तो क्षेत्रमा छिटो लाग्नु पनि हुँदैन कि होइन अनि घर परिवार चाहिँ तपाईँको कति हुनुहुन्छ बुवा आमा हुनुहुन्छ अनि दाजुभाइ दिदी बहिनी हुनुहुन्छ होला होइन कतिजना हुनुहुन्छ मेरो बाबा मम्मी अनि म बहिनी छ एउटा भाइ छ एउटा बहिनी एउटा भाइ अनि बुवा मम्मी है भनेपछि अनि बाजे हुनुहुन्न बाजे बहिरो छुट्यो हामी छुट्याएको ए छुट्याएको हो नि अनि बुवामा बुवाहरू चाहिँ कति भाइ हो नि बुवाहरू चार भाइ बुवाहरू चार भाइ हुनुहुन्छ तपाईँ चाहिँ जेठोको हो या माइलोको छोरा छ कान्छुको हुनुहुन्छ है जेठी हुनुहुन्छ है ठिक छ जेठी भएपछि चाहिँ हल्का दुःख हुन्छ भन्ने कुरा चाहिँ अलिअलि छ कि अहिले समाजमा होइन र ठिकै छ राम्रो छ तपाईँको प्रतिभा एकदमै राम्रो छ यस्तै उन्नति प्रगति गर्दै जाने तपाईँको राम्रो प्रोग्रेस होस् पनि भन्न चाहन्छु र अहिले भने हामी लास्टमा जाँदा जाँदै यो चाहिँ लास्ट सङ है एउटा मिठो गाइदिनु होइन एकदम खुलेर अनि त्यसपछि चाहिँ हामी छुटिन्छौँ है देउन सानो पासपोटा होला र दुई चार वर्ष अब भेट न होला कपालु कोरेर न जाउन मायालु एकालाई छोडेर न जाउना
लजाएर बोल्नु भएको छ के हो नलजाएर गाइदिनु त खुलेर ठिकै छ मन परेको मान्छे त्यसै कहाँ छोडौँला ए मन परेको मान्छे ठिकै छ हामीलाई छोटो समय दिनुभयो अनि तपाईँहरूसँग हामीले यसरी बसेर तपाईँसँग अन्तर्वार्ता इन्टरभ्यू भनौँ होइन यसरी गीत गाउन पाउँदा तपाईँ खुसी हुनुहुन्छ या यस्तो के गरेको होला खासै जागर नलागेको जस्तो त्यस्तो महसुस छ तपाईँलाई गीत गाउन पाउँदा एकदम खुसी हुनुभएको छ है पक्कै पनि खुसी हुनुपर्छ यस्तो मौका चाहिँ जहिले मिल्दैन नि त होइन त्यो चाहिँ कहिलेकाहीँ मात्र आउने मौका हो मौकामा चाहिँ भन्छ नि सौगा हानिहाल्नुपर्छ राम्रोसँग गीत गाइदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु अब भने हामी छुट्टी नलाग्छौँ र किनभन्दा अगाडि चाहिँ बङ्गला चुली तिहरू तपाईँ के भन्न चाहनुहुन्छ मेरो गीतहरू हेरेर सुझाव सल्लाह दिनलाई के कस्तो छ के कमी छ भने पक्कै पनि गीत हेरेर हामीले तपाईँहरूलाई भएको कमीहरूलाई पक्कै पनि सुझाव सल्लाह दिने नै छौँ भन्दै अहिले भने हामी यहाँबाट छुटिन्छौँ नमस्ते।